फर्जी विद्यार्थी ल्याएर खेल खेलाउँछ, त्यस्तो विद्यालय नमुना हुन्छ? दुराधार बनिसक्यो। अब यहाँ किन विद्यार्थी संख्या घटिरहेको छ? भन्दा बढी चाहिँ नि बदनाम वडा अध्यक्ष हुनु पर्यो, त्यसपछि बदनाम चाहिँ नगर प्रमुख हुनु पर्यो। कान्जी हाउस जस्तो हो यो, कान्जी हाउस हो, तपाईँले गेटबाट बच्चा बच्ची छिराइदिने, विद्यालयतिर पनि नहेर यता फर्केर जाने, घर फर्किने हो। पाँच कक्षाको इक्जाम पनि यो पटकदेखि नगर शिक्षाले सञ्चालन गर्दैछ। सोलपुर नगरमा रहेका 31 विद्यालयमा 3 प्रहको नाम लिएर रोकिनु पर्ने अवस्था हो। जनप्रतिनिधिहरूसँग, विवेकसँग, यहाँका शिक्षकहरूसँग हाम्रो चाहिँ तारतम्यता मिलेकै छैन। नामको मात्रै विद्यालय हुने हो? एउटा विद्यालय बनाउन नसकेको शिक्षकलाई फेरि अर्को विद्यालय बनाउन बिगार्न पठाउने? एकैपटक कोलपुरको नगरपालिकाले 44 चाहिने विषयगत शिक्षकहरू हामी आइसकेपछि एकैपटक 16 विद्यालय भवनहरू कोलपुरको नेतृत्व हामीले गर्छौँ भने यो विद्यालयको नेतृत्व प्रहले गर्ने हो। शिक्षा नीति र खेलकुद नीति बनाउनका लागि काठमाडौँ युनिभर्सिटीको विज्ञ टोली फेयर इक्जाम गराएको, कोही पनि पास हुनु भएन, कुनै पनि विषयमा कोही पास हुनु भएन। त्यो जिम्मेवारी फेरि प्रहले लिनुपर्छ, त्यसका पछाडि हामी निर्मम ढङ्गले अगाडि बढ्नुपर्ने परिस्थिति पनि आउँछ। नमुना विद्यालयहरू, यो त 2 जस्तो विद्यालयहरू त भन्नुभयो, 2 भनेको मध्य प्रदेशको जस्तो विद्यालय भवन सामान्य तरिकाले बनेको हो, तर प्रहको सबैभन्दा ठुलो भूमिका हुन्छ। भागभण्डाको कुरा पनि अन्त्य हुनुपर्छ भन्ने मेरो मान्यता, शक्ति प्रदर्शन हुन्छ अनि त्यसपछि तपाईँको विद्यालय बन्छ। एउटा पक्ष अपमानित भएको र एउटा पक्ष सम्मानित भएको अवस्था मैले कहीँ पनि देखेको छैन। भनेपछि विद्यार्थी भाइ बहिनीहरूले पनि थाहा पाउनु पर्यो, अभिभावकले पनि थाहा पाउनु पर्यो, मेयर कप खेल्नुपर्छ, रनिङ सिल खेल्नुपर्छ, विद्यार्थीहरूलाई खेल्न पनि दिनुपर्छ। खेल्यो भने सबै कुरा स्वस्थ हुन्छ, शरीर स्वस्थ रहन खेल्नुपर्छ, मन स्वस्थ रहन यो ध्यान गर्नुपर्छ। धेरै धेरै धन्यवाद छ। अब म आदरणीय मेयर साहबलाई बोल्नलाई जोड्छु। कार्यक्रम सञ्चालक एवं यसै विद्यालयका शिक्षक बद्री सर, आजको यो महत्त्वपूर्ण कार्यक्रम विद्यालयको 62 अभिभावक भेला तथा विद्यालयका संस्थापकहरू र जग्गादाताहरूलाई सम्मान गर्ने कार्यक्रमका अध्यक्ष, यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उदिराम ओलीज्यू, मञ्चमा आसीन 3 वडाका वडा अध्यक्षज्यू, सामाजिक विकास समिति संयोजकज्यू, शिक्षा शाखा प्रमुख बाहिरिसक्नु भएको छ, लगायत 3 वडाका वडा सदस्यज्यूहरू र 3 वडामा स्थायी रूपमा बसोबास गर्दै आउनुभएका विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील सामाजिक सङ्घ संस्थाको अगुवाई गरिरहनु भएका आदरणीय व्यक्तित्वहरू, शिक्षा प्रेमी बुद्धिजीवी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अभिभावकहरू र यसै विद्यालयका शिक्षक शिक्षिकाजीहरू, सर्वप्रथम त पटक पटक हामीले गरेका अभिभावक भेलाहरू, छलफलहरू निष्कर्षमा नपुगिसकेपछि आज निर्णायक ढङ्गबाट हामीले नढाटिकन भन्नुपर्दा यो आजको भेला, आजको कार्यक्रम खास विद्यालयको विद्यालय व्यवस्थापन समितिको जुन समयावधि सकिसकेपछि अहिले काम चलाउ रूपमा चाहिँ नि समितिले काम गरिरहेको छ, त्यसलाई पूर्णता दिनका लागि र विधानत नयाँ विद्यालय व्यवस्थापन समिति गठन गर्नका लागि आजको यो महत्त्वपूर्ण भेला आयोजन भएको भन्ने मलाई लाग्दछ। यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई आमन्त्रण गर्नुभएको म विद्यालय परिवारप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र विद्यालयको इतिहाससँग जोडिएका कुराहरू, विद्यालयको वर्तमानसँग जोडिएका कुराहरू र भविष्यमा हामीले गरेका अपेक्षा सहितका कुराहरू पूर्व वक्ताहरूले यो विद्यालयलाई कसरी एउटा उत्कृष्ट र नमुना विद्यालयका रूपमा अगाडि बढाउने भन्ने विषयमा उहाँहरूले आफ्नो धारणाहरू सार्वजनिक गरिसक्नु भएको छ, तपाईँका सामु राखिसक्नु भएको छ। आफ्नै नानी बाबुहरू पठन पाठन गर्ने विद्यालय भएको कारणले कति पनि झर्को नमानिकन यो कार्यक्रम समापन हुने बेलासम्म र नयाँ समिति निर्माण नहुने बेलासम्म तपाईँहरू आज धैर्य धारण गरी बसिदिनुहुनेछ भन्ने मेरो अपेक्षा छ। अब यो विद्यालयसँग जोडिएका कुराहरूमा धेरै कुरा आएका छन्, मैले धेरै कुरा म भन्न चाहन्न। हामीले स्थानीय सरकारको तर्फबाट कोलपुर नगरपालिकामा रहेका 31 सामुदायिक विद्यालयहरू, जसमा केही गुठी विद्यालय पनि छन्, केही धार्मिक विद्यालयहरू पनि छन्, ती सबै विद्यालयहरूलाई समान दृष्टिले हेर्नुपर्ने हुन्छ। आज यो माविको रोस्टरमा उभिँदै गरेर मैले भन्दै गर्दा
यो विद्यालय का बारे में मात्रै हामीले बोल्ने र अन्य विद्यालयहरुका बारेमा नबोल्ने भन्ने कुरा हुँदैन। हामीले सबै विद्यालयहरुलाई कसरी सन्तुलित ढंगबाट विकास गर्ने, कसरी सबै विद्यालयबाट एकै खालको गुणस्तरीय शिक्षा हाम्रा विद्यार्थीहरुले प्राप्त गर्ने, त्यतातर्फ हाम्रो साझा धारणा बन्नुपर्छ र साझा नीति तय गर्नुपर्छ भन्ने हाम्रो आफ्नो बुझाइ छ। विद्यालयहरुमा पुग्दै गर्दा विद्यालयहरुमा भौतिक पूर्वाधारको अवस्था कस्तो छ, शैक्षिक जनशक्ति व्यवस्थापनको अवस्था कस्तो छ, अथवा शिक्षकहरु शिक्षिकाहरु अथवा विषयगत शिक्षकहरुको अभाव पूर्ति भइरहेको छ कि छैन लगायतका थुप्रै विषयमा हामी विद्यालयहरुमा पुग्दै गर्दा हामी आफै पनि सन्तुष्ट हुने खालको वातावरण हामीले पाइरहेका थिएनौँ र अहिले पनि हामी सन्तुष्ट छैनौँ। हिजोका कारणले असन्तुष्टि थियौँ। जनशक्ति व्यवस्थापनका क्षेत्रमा पालिकाले के लगानी गर्नुपर्छ भन्ने कुरामा पटक पटक हामीले शिक्षाका प्रबुद्ध व्यक्तित्वहरू हामीभन्दा अझै बढी विश्वविद्यालय तहमा समेत अध्ययन अध्यापन गराइरहनु भएका विज्ञहरू सरकार राख्ने पक्षहरूसँग पटक पटक छलफल गरेर हामी अगाडि बढिरहेका छौँ। गुणस्तरीय शिक्षा हामीले किन दिन सकिरहेका छैनौँ भन्ने एकातर्फ हाम्रो अपेक्षा छ भने हामीले विद्यालयहरूमा न्यूनतम आधारभूत कुराहरू चाहिँ पुरा गर्न सकिरहेका छैनौँ। यो सबैजसो विद्यालयहरूमा यो समस्या छ। एकाध विद्यालयहरूमा पूर्वाधार बनेको छ, जनशक्ति व्यवस्थापन हुन सकेको छैन, कहीँ जनशक्ति पुगेको छ, पूर्वाधारको व्यवस्थापन हुन सकेको छैन। अझै भन्नुपर्दा हाम्रा नानी बाबुहरूले शुद्ध पिउने पानीको व्यवस्थापन पनि हामीले गर्न सकिरहेका छैनौँ धेरै विद्यालयहरूमा। यो हामीले तपाईँहरूसँग भन्नुपर्छ, हामीले शौचालयको व्यवस्थापन समेत गर्न सकेका छैनौँ। हामीले ल्याब सामग्री प्रत्येक वर्ष जस्तो विद्यालयहरूलाई वितरण गर्छौँ, ल्याब टेक्निसियन ल्याब एसिस्टेन्टको समेत हामीले त्यहाँ व्यवस्थापन गर्न सकेका छैनौँ। हामीले पुस्तकालयका लागि पुस्तकहरूको लागि केही खरिदका लागि बजेट विनियोजन गर्छौँ, हामीले राम्रो पुस्तकालय व्यवस्थापन गर्न सकिरहेका छैनौँ। हामीले कम्प्युटरहरू विद्यालयलाई दिन्छौँ, कम्प्युटर शिक्षकको व्यवस्थापन गर्न सकिरहेका छैनौँ। र यी सबै कार्यक्रमहरू विद्यालयमा असफल हुँदै जाँदा हाम्रा विद्यालयका प्रति हाम्रा अभिभावकको मन कुडिन्छ, हाम्रा अभिभावकले हाम्रा विद्यार्थीहरूलाई हाम्रा नानी बाबुहरूलाई विद्यालयमा पठाइदिनुहुन्न, जसका कारणले यो विद्यालयका शिक्षकहरू अपमानित हुनुपर्छ, यो वडाका जनप्रतिनिधि अपमानित हुनुपर्छ, यो नगरका नगर प्रमुखदेखि उपप्रमुखदेखि सरकार राख्ने सबै अपमानित भइरहनु परेको छ। यहाँ एउटा पक्ष अपमानित भएको र एउटा पक्ष सम्मानित भएको अवस्था मैले कहीँ पनि देखेको छैन। यो भ्रमबाट पनि हामी मुक्त हुनुपर्छ, किनभने यो विद्यालय नबन्दै गर्दा यो विद्यालयका शिक्षकहरू, यो विद्यालयका अभिभावकहरू, यो विद्यालयसँग जोडिएका जनप्रतिनिधिहरू कसैको पनि मर्यादामाथि बढ्दैन, हाम्रो सबैको मर्यादा घट्ने हो, हाम्रा प्रतिको विश्वास घट्ने हो। त्यसका कारणले यो विद्यालय बनाउनका लागि एउटा जनप्रतिनिधिबाट मात्रै सम्भव छैन, विद्यालय शिक्षक कर्मचारीबाट मात्रै सम्भव छैन, अभिभावकहरू मात्रै तातिएर पनि सम्भव छैन, र यो विद्यालयलाई बाहिर बसेर माया गर्ने सुनिल ढकाल जस्ता बौद्धिक व्यक्तित्वहरूले चिन्ता गरेर मात्रै यो विद्यालय बन्ने सम्भावना देखिँदैन। अब यो विद्यालय कसरी बन्छ त, हामी जे जति हामीले चाहिँ अभिभावक शिक्षासेवी बुद्धिजीवी जनप्रतिनिधि विद्यालयका कर्मचारी सबैजना बसेर हामी सबैको साझा धारणा बन्यो, सबैले प्रण गर्यौँ यो विद्यालयलाई आफ्नो तर्फबाट कुनै स्वार्थ र कुनै लोभ नराखिकन यो विद्यालय बनाउने कुरामा म प्रण गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्यौँ र त्यो अनुसारको काम गर्यौँ भने यो विद्यालय आउने शैक्षिक सत्रमै जुन चाहिने 76 सालमा 76 जना विद्यार्थी चाहिने 9 कक्षामा पुगेको अवस्थामा आज जाने 25 जनाको हाराहारीमा चाहिने विद्यार्थी सङ्ख्या पुगेको भन्ने कुरा छ, यसलाई फेरि हामी माथि उठाउन सक्छौँ। अझ यो ती कुरा हुँदाहुँदै यहाँ त सबैभन्दा ठुलो प्रभाव कसले पार्छ भने हाम्रो राजनीतिले पार्छ, हाम्रो राजनीति पार्टीहरूले पार्छन्, हाम्रा दलहरूले पार्छन्, अनि हामी जनताहरू हामी अभिभावकहरू आफ्नो बच्चा विद्यालयमा पढिरहेको छ त्यहाँ मेरो लगानी के हुन्छ, मेरो भूमिका के हुन्छ भनेर भूमिका नखोजिकन अभिभावक भेला गर्ने र नयाँ समिति चयन गर्ने भनेको दिन आधा अभिभावक एमाले पार्टी कार्यालयको नेता खोज्न जानुहुन्छ, आधा कङ्ग्रेसको खोज्न जानुहुन्छ, आधा माओवादी खोज्न जानुहुन्छ, आधा बचेको राष्ट्रपतिर जानुहुन्छ, र अनि यहाँ चाहिँ शक्ति सङ्घर्ष राजनीतिक दलहरू र नेताहरूको चाहिँ यहाँ शक्ति प्रदर्शन हुन्छ, अनि त्यसपछि तपाईँको विद्यालय बन्छ, तपाईँका बालबालिकाले चाहिँ सही गुणस्तरीय शिक्षा प्राप्त गर्छन्, यो विद्यालयलाई माया गर्ने
यो विद्यालयलाई लगानी गर्ने म वैयक्तिक रूपमा पनि म यो विद्यालयलाई के गर्न सक्छु गर्न चाहन्छु भन्ने खालका अभिभावकहरू चाहिँ नि अगाडि नआइकन हामीले धकेलेर भागभन्डा गरेर राजनीतिक दलका नेतृत्वहरूलाई पठाइदिएर त्यो आएका चाहिँ राजनीतिक दलका प्रतिनिधिले आफ्नो पार्टीको भोट बलियो बनाउनुतिर लाग्नुहुन्छ कि तपाईँको चाहिँ यहाँ शिक्षा शैक्षिक गुणस्तर बलियो बनाउनुतिर लाग्नुहुन्छ। मैले यही कुरा एकपटक तिरिमाविको चाहिँ अभिभावक भेलामा भनेको थिएँ। त्यहाँ राजनीतिक दलहरूले बाहिर बसेर सहमति गरेर त्यहाँ विवेश गठन गर्दै हुनुहुन्थ्यो। मैले यो नगर्नुहोस् यो दुर्भाग्य हुन्छ। अभिभावकबाटै राम्रा अभिभावकलाई मौका दिउँ भन्दा पनि त्यहाँ चाहिँ त्यो समिति गठन भएर त्यसले पछि के भयो थाहा छ? केही दिन केही महिना अगाडि त्यहाँ चाहिँ एउटा नेपालीको शिक्षक राख्नुपर्ने विवेशबाट, एउटा अङ्ग्रेजीको राख्नुपर्ने, एउटा म्याथको राख्नुपर्ने, अनि त्यहाँ भागभन्डा भएछ। सुन्नुहोस् है, अब तिन तिन चार चारवटा पार्टीले भागभन्डा गरेर समितिमा गइसकेपछि त्यहाँ चाहिँ शिक्षक राख्नुपर्ने भयो, निजी स्रोतबाट शिक्षक राख्नुपर्ने भयो, त्यहाँ मजासँग भागभन्डा भएछ। भागभन्डा भएपछि विद्यालयमा इक्जाम भोलि जस्तो हुँदै थियो, हामीले थाहा पाइसकेपछि त्यो इक्जाम विद्यालयमा हुन नदिएर नगरपालिकामा लिएर आयौँ। नगरपालिकामा लिएर आइसकेपछि विज्ञ छनौट गर्ने, अघि सुनिल सरले केही कुरा उठाउनु भएको छ, विज्ञ छनौट गर्ने विषयमा उहाँहरूले पहिल्यै फिक्स गरेर कसलाई शिक्षक बनाउने भन्ने कुरा पनि त्यहाँ निर्कोल भइसक्यो। पछि हामीले त्यता नै शिक्षा शाखामा ल्याएर त्यहाँको विद्यालयको प्रहर त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई हाम्रा रहेका जुन विज्ञ सूची छ त्यो सूचीको चिट हाम्रो शिक्षा शाखाको सरले चाहिँ नि गोला प्रथा बनाउनु भयो र त्यो गोला तान्न लगाउँदाखेरि त्यहाँ चाहिँ नि उहाँहरूले मनसाय गरे भन्दा फरक शिक्षकहरू चाहिँ नि विज्ञ हुनुभयो र हामीले उहाँहरूलाई बोलाएर फेरि इक्जाम गराएको, कोही पनि पास हुनु भएन, कुनै पनि विषयमा कोही पास हुनु भएन। ल हेर्नु, हामीले राजनीतिक दललाई अभिभावकभन्दा बाहिरका व्यक्तिलाई विद्यालयको नेतृत्व दिँदा अथवा राजनीतिक दललाई नेतृत्व दिँदा हामीमाथि कुन खालको चाहिँ नि शोषण हुन्छ भन्ने कुराको प्रमाण थियो। पछि दोस्रो पटक तेस्रो पटक परीक्षा गराइसकेपछि त्यहाँ चाहिँ नि योग्य साथीहरूले चाहिँ नि त्यहाँ अवसर प्राप्त गर्नुभयो। यो भागभन्डाको कुरा पनि अन्त्य हुनुपर्छ भन्ने मेरो मान्यता छ। यदि शैक्षिक संस्थाहरूलाई सुधार गर्ने हो भने हामी राजनीतिक दलहरूले बाहिर बसेर सहयोग गर्न सक्छौँ नि। हाम्रो राजनीतिक दलहरूले गर्ने भनेकै शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, कल कारखाना, रोजगारमा हामीले नीति बनाउने, कार्यक्रम बनाउने, कहीं प्रत्यक्ष संलग्नता हुने, कहीँ चाहिँ अप्रत्यक्ष रूपमा सहयोग गर्ने होला नि। आज डेढ वर्षदेखि चाहिँ यो विद्यालयको विद्यालय व्यवस्थापन हुन सकेन, जसका कारणले गर्दा सबैभन्दा बढी चाहिँ बदनाम वडा अध्यक्ष हुनु पर्यो, त्यसपछि बदनाम चाहिँ नगर प्रमुख हुनु पर्यो कि हामी बाधक हो यहाँ चाहिँ विवेश गठन गर्न नदिने म। आज यहाँ जग्गादाता र स्थापना कालका संस्थापकहरूलाई सम्मान गर्ने कार्यक्रम भएको कारणले म यहाँ आएको, यो विवेश गठन गर्ने कुरामा मेरो संलग्नताका निम्ति म आउनेवाला थिएन, किनभने भोलि यहाँ को बन्दै हुन्छ मलाई थाहा छैन। तर हाम्रो बुझाइ के हुन्छ भने भोलि चाहिँ मेयर गएर, म त एउटा पार्टीको मान्छे, आफ्नो पार्टीको मान्छेलाई बनाएर आयो, यो खालको अवस्थाबाट हामी चाहिँ बाहिर निस्कनुपर्छ भन्ने मेरो बुझाइ छ। जबसम्म अभिभावकहरूको चेतनाको स्तरमाथि हामी उठाउन सक्दैनौँ, जबसम्म हामी जागरुक हुन सक्दैनौँ, तबसम्म हाम्रा बाबु नानीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्दैनन्। अब अर्को कुरा के छ भने आज बिहानै म जुर्को उठिसकेपछि मैले सामाजिक सञ्जाल खोलेको, हाम्रो प्याप्सन बाँकेको अध्यक्ष एम राउतले एउटा पोस्ट सेयर गर्नुभएको छ। बाँके जिल्लाका नेतृत्वले, बाँके जिल्लाका विवेश अध्यक्षहरूले, बाँके जिल्लाका प्रहरूले विद्यालय कस्तो हुनुपर्छ भनेर यदि हेर्न चाहनुहुन्छ भने यो विद्यालयमा आएर हेरेर गए हुन्छ भनेर बर्दियाको एउटा चाहिँ नि मधुबन नगरपालिकाको एउटा विद्यालयको चाहिँ नि उदाहरण दिनुभएको छ। त्यो हामीले हेर्दै गर्दा हाम्रो मन दुख्दैन होला? हामीलाई त्यस्तो विद्यालय कोल्डमा बनाऊ भन्ने लाग्दैन होला? हामीले विद्यालयमा लगानी नगरेको हो। अघि माधवजीले भन्नुभयो यो विद्यालय भवन सामान्य तरिकाले बनेको हो, विद्यालय भवन नभएको कारणले गर्दा हामीले चाहिँ पठन पाठन गर्न सकेनौँ, बर्खामा पानी चुहियो भनेर हाम्रै शिक्षकहरूले चाहिँ आफ्नै विद्यालयको फोटो पोस्ट गर्नुहुन्छ नि त कोलपुरमा। तर विद्यालय बनिसक्यो, पूर्वाधार बनिसक्यो, अब यहाँ किन विद्यार्थी सङ्ख्या घटिरहेको छ? हामी शिक्षकको नेतृत्व गर्ने, हामी प्रह, मैले त पटक पटक भनेको छु, कोलपुरको नेतृत्व हामीले गर्छौँ भने यो विद्यालयको नेतृत्व प्रहले गर्ने हो, यसलाई अन्यथा नलिइयोस्। आज कोलपुरमा रहेका 31 सामुदायिक विद्यालयहरूमा हामीले अत्यन्तै नजिकबाट हेरेका छौँ, जुन विद्यालयको प्रहले दत्तचित्त भएर
इमानदारी का साथ विद्यालय को नेतृत्व गर्नुभएको छ ती विद्यालयहरूले फड्को मार्दै छ, चाहे जनज्ञान ज्योति कुरा होस्, सुमित्रा न्यूपानी को कुरा होस्, चाहे कृष्णबाबी दिलीप ओली को कुरा होस्, चाहे शिवशक्ति में चाहिए बद्री चाहिए सापकोटा को कुरा होस्, हामीले कोलपुर नगर में रहकर 31 विद्यालय में 3 प्रहको नाम लिएर रोक्नु पर्ने अवस्था हो, किन हाम्रा चाहिँ दर्जन प्रहका नामहरू हामीले लिन सकिरहेका छैनौँ, कि त्यहाँका विद्यालयलाई स्थानीय सरकारले छुट्टै व्यवस्था गरेको छ कि अरू विद्यालयमा व्यवस्थापन हुन सकेको छैन, यो हामीले बुझ्नुपर्छ। यो विद्यालय बनाउने कुरामा प्रहको जति भूमिका सबैको भूमिका छ, तर प्रहको सबैभन्दा ठुलो भूमिका हुन्छ। आज हाम्रा धेरै प्रहहरू, मैले आज यो विद्यालयमा आएर यसरी भन्दै गर्दा हाम्रो यहाँको प्रहलाई फेरि अन्यथा लाग्न सक्छ, तर आज धेरै विद्यालयहरू प्रहका कारणले गर्दा बर्बाद भएका छन्। हाम्रा पनि बाध्यता छन्, हामीले प्रहहरूको जिम्मेवारी हेरफेर गर्नका निम्ति पनि हाम्रा बाध्यता छन्। जम्मा जम्मी कोवलपुरमा 13 माध्यमिक विद्यालय छन्, 16 माविको दरबन्दी छ। एउटा विद्यालय बनाउन नसकेको शिक्षकलाई फेरि अर्को विद्यालय बनाउन बिगार्न पठाउने, यहाँ पनि हाम्रो लडाइँ हुन्छ, हाम्रो पनि छलफल हुन्छ। त्यसको कारणले हामीले पनि केही गर्छु भन्ने खालको प्रह कोलपुर नगरपालिकामा एका यो औलामा अट्ने बाहेक धेरै प्राप्त गर्न सकिरहेका छैनौँ। त्यो हाम्रा निम्ति पनि दुर्भाग्यको विषय छ। कतिपय अवस्थामा कानुनी रूपले, कतिपय अवस्थामा अन्य जटिलताले गर्दा त्यो वातावरण बन्न सकिरहेको छैन, र कोलपुरमा रहेका धेरै सामुदायिक विद्यालयहरू बर्बाद भइरहेका छन्। हामी भ्रममा छौँ, मैले भन्नुपर्छ, त्रिभुवन माध्यमिक विद्यालयलाई हामीले उदाहरण दिइरहेका छौँ, तर त्यो माध्यमिक विद्यालयमा म पुगेको छु। अस्ति मात्र केही दिन अगाडि चाहिँ बाहिरी जिल्लाबाट त्यो नमुना विद्यालय भनेर हेर्न आएका शिक्षकहरूले के भन्नुभयो थाहा छ? यो नमुना विद्यालयहरू, यो त 2 जस्तो विद्यालयहरू त भन्नुभयो। 2 भनेको मधेस प्रदेशको जस्तो विद्यालयको उदाहरण दिएर त्यो विद्यालयको खिसी टिउरी गरेर जानुभयो। आज राज्यले गरेको त्यति धेरै ठुलो लगानी, त्यो त्रिमावी जस्तो हुनु पर्थ्यो, त्यो पनि हुन सकिरहेको छैन। हामीलाई के लाग्छ भने त्रिमावी बनाएको छ भन्ने लाग्छ। आज एउटा भ्रमबाट हामी बाँचिरहेका छौँ। सबैले चाहिँ 9 कक्षामा आफ्नो बालबालिकालाई चाहिँ बोर्डिङ स्कुलबाट 1st, 2nd, 3rd भएका विद्यार्थी त्यहाँ लिएर खाँदेर अनि हामीले चाहिँ शैक्षिक प्रगति देखाइरहेका छौँ। आज त्रिमाविको 1 कक्षामा 25 विद्यार्थी छैनन्, आज त्रिमाविको 2 कक्षामा 20 विद्यार्थी छैनन्। त्यो विद्यालय नमुना हुनसक्छ? आज त्यो विद्यालय पनि राजनीतिले खत्तम बनाइसक्यो। आज सर्वदलीय रूपमा राजनीतिक भागभन्डाका नाममा त्यो त्रिभुवन नमुना माध्यमिक विद्यालय पनि बर्बादीको दिशामा गएको छ, र त्यहाँको नेतृत्व, शैक्षिक नेतृत्व पनि त्यो विद्यालयको चाहिँ नेतृत्व सम्हाल्न सक्ने अवस्थामा छैन। आज धेरै सामुदायिक विद्यालयहरू बर्बादतर्फ गइरहेका छन्। यसमा हामी राजनीतिक दलहरू जसले विद्यालयको नेतृत्वमा भागभन्डा गर्छौँ ती नेतृत्वहरूले पनि बुझ्नुपर्ने अवस्था छ। हामीले विद्यालय बनाउन गइरहेका छौँ कि पार्टीको भोट बढाउन गइरहेका छौँ भन्ने कुरा बुझ्न जरुरी छ, अन्यथा हामीले चाहेको जस्तो परिस्थिति यो शिक्षाको क्षेत्रमा मात्र होइन अरू क्षेत्रमा पनि बन्न सक्दैन। त्यसै कारणले हामीले विद्यालय क्षेत्रलाई संस्थागत सुधार गर्नका लागि के गर्ने हामीले प्रहरीलाई बोलायौँ। तपाईँको विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि तपाईँले के समस्या देखिरहनु भएको छ भन्दा पहिलो उहाँहरूको चाहिने कुरा के थियो भने हामीलाई शिक्षक अभाव भयो। हामीले फेरि परालाई सोध्यौँ, तपाईँलाई कुन विषयको शिक्षक अभाव भयो? उहाँहरूले लेखेर दिएका शिक्षकहरू हामीले विद्यालयमा पठाएका छौँ। अब हामीले 8 कक्षाको परीक्षा र 5 कक्षाको परीक्षा पनि नगर स्तरबाट सञ्चालन गर्दैछौँ, र एसीको परीक्षा चाहिँ हामी हेर्छौँ, र उहाँहरूले भने जति जनशक्ति हामीले व्यवस्थापन गरिसकेपछि पनि त्यहाँको शैक्षिक गुणस्तर वृद्धि हुन सकेन भने त्यसको जिम्मेवारी फेरि प्रहले लिनुपर्छ। त्यसका पछाडि हामी निर्मम ढङ्गले अगाडि बढ्नुपर्ने परिस्थिति पनि आउन सक्छ। कतिपय विद्यालयमा पूर्वाधार छैन भनेर हामी आइसकेपछि एकैपटक 16 विद्यालय भवनहरू बनिरहेका छन्। कोलपुरको इतिहासमा एकैपटक शिक्षाका भवनहरू त्यसरी बनेको वर्ष गत वर्ष हो, र अहिले पनि हामीले प्राविधिकहरूलाई विद्यालयमा घुमाएका छौँ, पठाएका छौँ, र त्यहाँ तपाईँले के समस्या देख्नुभयो? शौचालय समस्या देख्नुभयो कि त्यहाँ चाहिँ पुस्तकालयको समस्या देख्नुभयो कि त्यहाँ विद्यालयको बााउन्ड्री वाल नभएका कारणले गर्दाखेरि त्यहाँ समस्या भइरहेको छ कि खानेपानीको समस्या भइरहेको छ कि भनेर हामीले शिक्षा शाखामा एकजना छुट्टै प्राविधिकको व्यवस्थापन गरेर उहाँको प्रतिवेदनका आधारमा हामी केही दिन अहिले केही सुरु गरेका छौँ, केही विद्यालयका बााउन्ड्रीहरू बनाउने, केही शौचालयहरू निर्माण गर्ने, र बाँकी विद्यालयमा पनि भवन समेत बनाउनु पर्ने कुरामा हामी त्यो प्रक्रियामा अगाडि बढ्छौँ। तर विद्यालयले चाहिँ शैक्षिक गुणस्तरका उसमा चाहिँ रिजल्ट दिनु पऱ्यो नि। हामीले यो विद्यालयको गुणस्तर कसरी बढाउन सक्छौँ भनेर अहिले पनि कोवलपुरमा अस्तिदेखि हाम्रो चाहिँ यहाँको शिक्षा नीति बनेको रहेनछ। शिक्षा नीति र खेलकुद नीति बनाउनका लागि
काठमाडौँ युनिभर्सिटीको विज्ञ टोली कोलपुरमै हुनुहुन्छ, उहाँहरूले चाहिँ कोलपुर क्षेत्रका प्रहरूसँग प्रारम्भिक चरणमा छलफल गर्नुभएको छ, कस्तो बनाउने कोलपुरको शिक्षा नीति, कस्तो बनाउने यहाँको खेलकुद नीति। अब राष्ट्रपति कप रनिसिल प्रतियोगिता हुन्छ अनि कोलपुरको चाहिने नमुना विद्यालयले चाहिँ फर्जी विद्यार्थी ल्याएर खेल खेलाउँछ, त्यस्तो विद्यालय नमुना हुन्छ? यो धेरै समस्याहरू छन्। यो समस्याहरूलाई निराकरण गर्नका लागि हामी सबैजना शिक्षाका सवालमा हाम्रा सबैको धारणा एउटा बन्नुपर्छ। शिक्षालाई हामीले चाहिने गुणस्तरीय शिक्षा प्रदान गर्न सकेनौँ भने यो मैटुवा गाउँ आज 62 चाहिने अभिभावक दिवस मनाउँदै गर्दा यो मैटुवा गाउँको मुटुमा रहेको यो विद्यालयले कतिजना थारूका छोराछोरीलाई डक्टर बनायो, कतिजनालाई इन्जिनियर बनायो। आज यही विद्यालयमा चाहिँ एउटा मावि तहको चाहिँ विज्ञान शिक्षक खोज्नु पर्यो भने यो गाउँबाट कोही पनि चाहिने शिक्षक प्राप्त गर्न सक्दैन। कतिजनालाई हामीले चाहिने यो विद्यालयले उत्पादन गरेर यो कोलपुरको यो समाजको नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा पठायो, कतिलाई प्रशासन, कतिलाई निजामती सेवामा प्रवेश गराउन सक्यौँ हामीले? कि नामको मात्रै विद्यालय हुने हो? यसका पछाडि यो स्थापना कालमा यति धेरै ठुलो लगानी गर्नुहुने, यति दान दिनुहुने उहाँका सन्ततिहरू, यो मैटुवासीहरू नजाग्ने हो भने, क्रियाशील नहुने हो भने हामी त वर्षमा एकपल्ट आउँछौँ, यस्तै भाषण गर्छौँ जान्छौँ। तर यो विद्यालयलाई आँखा अगाडि अनवरत रूपमा तपाईँले चाहिने सुधारको बाटोमा लिने हो भने जबसम्म मैटुवाका विशेष गरी थारू समुदायका अगुवाहरू जबसम्म जाग्नुहुन्न तबसम्म यो विद्यालयले पनि हामीले सोचेको जस्तो प्रगति गर्न सक्दैन। यो कुरा लेखेर राख्नुहोस्। मलाई लाग्छ विद्यार्थीको सङ्ख्या पनि यहाँ थारू समुदायकै बढी होला। अनि हामी घर अगाडिको यो सुविधा सम्पन्न विद्यालयमा बच्चा बच्चीहरू नपठाइकन बोर्डिङमा पठाउँछौँ र त्यहाँ चाहिँ महिनाको 5,000 फी तिर्छौँ। यहाँ चाहिँ नि आफ्नै बच्चा बच्चीहरूको लागि चाहिँ केही आधारभूत कुराहरूको लागि शुल्क चाहिने निर्धारण गरौँ भन्दाखेरि हामी मान्दैनौँ। हामीलाई के लाग्छ भने यो त राज्यको काम हो, यो त सरकारको काम हो। सरकारले पनि कस्तो गलत गरेको छ भने सिंहदरबारबाट घोषणा हुन्छ, सम्पूर्ण माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनेछ भनेर सङ्घको अर्थमन्त्रीले भनिदिन्छ, प्रदेशको अर्थमन्त्रीले भनिदिन्छ, हाम्रा राजनीतिक दलहरूले चाहिँ नि सम्पूर्ण माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनेछ भनेर भनिदिन्छन्। कसरी निःशुल्क हुन्छ? अनि यहाँ चाहिँ शिक्षकको व्यवस्थापन गरौँ भन्दा एकजना माविको शिक्षक चाहिँ व्यवस्थापन गर्छ, दुईजना चाहिँ निमाविको शिक्षकको व्यवस्थापन गर्छ, अनि विद्यालय चाहिँ निःशुल्क हुन्छ भनेर भनिदिन्छ र हामी अभिभावकहरू पनि त्यही भ्रममा पर्छौँ। निःशुल्क हुनका लागि त यहाँ शिक्षक व्यवस्थापन हुनु परेन। एकैपटक कोलपुरको नगरपालिकाले 44 चाहिने विषयगत शिक्षकहरू अहिले छनौट गरेर कोलपुरका 31 विद्यालयहरूमा चाहिँ हामीले पठाएका छौँ। त्यो पठाउँदै गर्दा तपाईँले नै दिएको करबाट उहाँले तलब खाने गरी पठाउनुपर्ने बाध्यता छ हाम्रो। 100 बढी शिक्षकहरू चाहिँ कोलपुर नगरपालिकाको आन्तरिक स्रोतबाट तलब भत्ता लिने गरी चाहिँ कोलपुर नगरपालिकाले राखेको छ। अनि कसरी विद्यालयलाई चाहिँ हामीले निःशुल्क बनाउन सक्छौँ? हामीले बाटो घाटो पुल पुलेसा बनाउने पैसा जति सबै कटौती गरेर शिक्षामा लगानी गर्नुपर्ने बाध्यता छ। अनि यसमा अभिभावकहरू पनि जोडिने कि नजोडिने? अभिभावकहरूले आफ्नो बच्चालाई पढाउनका लागि हामीले के लगानी गर्नु तयार हुने कि नहुने? अनि चाहिँ यो एउटा चाहिँ जेल जस्तो यो चाहिँ यो सामुदायिक वनहरूले चाहिँ गाई बस्तु थुन्नका लागि बनाएको हुन्छ नि, त्यसलाई के भन्छ? कान्जी हाउस जस्तो हो यो कान्जी हाउस हो, तपाईँले गेटबाट बच्चा बच्ची छिराइदिने, विद्यालयतिर पनि नहेर यता फर्केर जाने, घर फर्किने हो? तपाईँको भविष्य त तपाईँका सन्तति हुन् नि। तपाईँले जुन कुरामा पनि लगानी गर्नुहोस् त्यसको तात्विक अर्थ छैन जबसम्म तपाईँले आफ्नो सन्तानका लागि, आफ्नो भविष्यका लागि तपाईँले लगानी गर्न सक्नुहुन्न भने तपाईँले गरेको अरू लगानी व्यर्थ रहन्छ। हामीले त्यो साँच्चीकै आफ्ना बालबालिकाहरूको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि, उनीहरूलाई योग्य बनाउनका लागि यो विद्यालयमा चाहिने कुराहरूमा कहीँ आवश्यक पर्यो भने म तयार छु भनेर भन्न सक्ने हाम्रो हिम्मत किन आइरहेको छैन? किनभने हामी सबैले सरकारलाई पर्खेका छौँ, माधव रिजाल र पूर्ण आचार्यलाई हेरेका छौँ। हाम्रो हैसियत के छ? हाम्रो सरकारको हैसियत के छ? हामीले आफ्नो हैसियत अनुसारको लगानी देशभरिको 753 पालिकाहरूमध्येमा सबैभन्दा शिक्षामा लगानी गर्ने कहीँ 5 पालिका देशभरिमा छन् भने कोलपुर नगरपालिका पनि हो, मैले यहाँबाट दावाका साथ भन्न सक्छु। तर पनि हामीलाई पुगिरहेको छैन, तर पनि हामीले गर्जो टार्ने स्थितिमा छौँ भने यो स्थितिलाई माथि उठाउनका लागि अभिभावकहरूले एउटा निर्णय गर्नुहोस्, छलफल गर्नुहोस्, समन्वय गर्नुहोस्। तपाईँले गरेको लगानी पारदर्शी छ कि छैन भनेर तपाईँले नियमन गर्नुहोस्। यो विद्यालय नमुना विद्यालय बन्न सक्छ, यसमा हाम्रो तपाईँलाई धेरै सहयोग रहन्छ।
त्यसका कारणले यहाँ धेरै कुराहरू उठेका छन्। यही चाहिँ यही वडामा रहेको त्यो हेर्नुहोस् त हिमालय के हो यो गरिब नमाज विद्यालयको अवस्था हेर्नुहोस् त, त्यो विद्यालय पनि पुरानै विद्यालय हो, बााउन्ड्री छैन, खानेपानी छैन, शिक्षक व्यवस्थापन छैन, कर्मश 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 हामीले त्यहाँ चाहिँ सुधार सुरु गरेका छौँ। त्यही भएर सबै क्षेत्रलाई हामीले हेर्नु पर्दा ध्यान दिनुपर्दा सबै बजेट चाहिँ कोलपुर नगरपालिकाको शिक्षामा मात्रै लगाउन सक्ने अवस्था छैन, र पनि हामीले प्राथमिकतामा राखेर अगाडि बढेका छौँ। शिक्षकहरू पहिला तपाईँको विद्यालयले छनौट गर्ने शिक्षकहरू कस्तो हुनुहुन्थ्यो, योग्य अयोग्य मलाई थाहा छैन, योग्य नै शिक्षकहरू तपाईँले छनौट गर्नुभयो होला। अहिले कोलपुर नगरपालिकाले स्वयंसेवक शिक्षकहरू भनेर जुन तपाईँको विद्यालयमा पठाएको छ, म दावाका साथ भन्न चाहन्छु, भन्न सक्छु, उहाँहरू योग्य भन्दा पनि उत्कृष्ट शिक्षकहरू, योग्यहरूबाट छनौट गरेर पठाएका उत्कृष्ट शिक्षकहरू। त्यसका कारणले उहाँहरूका प्रति पनि विश्वास गरेर यो विद्यालयलाई नगरपालिकाले योग्य शिक्षकहरू पठाउँदै गर्दा तपाईँले आफ्नो बालबालिकालाई, आफ्नो छिमेकमा रहेका बालबालिकाहरूलाई यो विद्यालयमा पठाउनका लागि तपाईँ डराउनु पर्ने अवस्था छैन। आउनुहोस्, तपाईँहरूसँग हामी संवाद गर्छौँ, छलफल गर्छौँ, यहाँ सुधार गर्नुपर्ने विषयहरू के छन् कर्मशः हामी सुधार गरेर पनि जान्छौँ। तर अभिभावकहरूमा चासो हुनु पर्यो, चिन्ता हुनु पर्यो। अनि अभिभावकहरूमा कस्तो देखिन्छ भने अलिकति युगो देखिन्छ, कहीँ कतै राजनीतिक दलहरू, राजनीतिक जनप्रतिनिधिहरूसँग, विवेचकसँग, यहाँका शिक्षकहरूसँग हाम्रो चाहिँ तारतम्यता मिलेकै छैन। हामीले समन्वय गरेर अगाडि बढ्यौँ भने यो विद्यालय अगाडि बढ्न सक्छ, हामीले द्वन्द्व सिर्जना गऱ्यौँ, द्वन्द्वलाई चर्कायौँ भने यो विद्यालय अझ योभन्दा पनि खराब भएर अगाडि जान्छ। अब विद्यार्थी सङ्ख्या घट्दै गयो भने यही 9 र 10 कक्षा कसरी चाहिने यहाँ सञ्चालन गर्ने भन्ने दुविधा भइरहेको बेला, अब 11-12 हामी कसरी सञ्चालन गर्ने? विद्यार्थी हुनु पर्ला नि। हामीले तपाईँले कम्तीमा पनि अहिले कतिपय विद्यालयमा, सामुदायिक विद्यालयमा, त्यो राम माध्यम विद्यालय हल्दारपुरमा तपाईँको चाहिने 8 कक्षामा मात्र 150 भन्दा धेरै विद्यालय छ विद्यार्थीसँग। सरस्वती मावि पिपरीमा 180 विद्यार्थी चाहिने 8 कक्षामा छ, सेक्सन डिभिजन गरेर हामीले पढाइरहेका छौँ। अब ती सबै विद्यार्थी राम्रो गुणस्तरीय शिक्षा पाएर भोलि 9 कक्षामा गएर 10 कक्षामा पुग्यो भने 200 विद्यार्थी आफ्नो विद्यालयमा रहेको 10 कक्षामा यदि 200 विद्यार्थीले एसी दिएर 200 विद्यार्थी पास भयो भने हामीले त्यो विद्यार्थीका लागि 11 कक्षा तपाईँले माग्नै पर्दैन। 11 कक्षा त हामी आफै लिएर आउँछौँ। अब कतिपय निर्णय भएका छन् पालिकाभित्र एकदम हजुवाको भरमा भएका छन्। 17-18 विद्यालय विद्यार्थीलाई पढाउनका लागि हामीले चाहिँ 9-10 कक्षा सञ्चालन गरेका छौँ। हो, भौगोलिक रूपले विद्यालय टाढा छ, हाम्रा विद्यार्थी नानी बाबुहरू 2 विद्यार्थी भए पनि टाढा जान सक्दैनन्, तिनका लागि हामीले सोच्नुपर्छ। 2 किलोमिटरको दूरीमा माध्यमिक विद्यालय छ, राम्रो पठन पाठन भइरहेको छ, 2 किलोमिटरको फेरिमा फेरि अर्को 9-10 कक्षा सञ्चालन गरेको छ, अनि शिक्षक भएन, कोठा भएन, शौचालय भएन। हामीले जनशक्ति व्यवस्थापन गरिसकेपछि, पूर्वाधार व्यवस्थापन गरिसकेपछि र गुणस्तरीय शिक्षा प्रदान गरेर हामीले त्यो विद्यार्थी सङ्ख्या बढाइसकेपछि 9-10 कक्षा 11-12 कक्षा सञ्चालन गर्ने कुरामा अभिभावकहरूले एकदम जोड जुलुम लाउनु पर्दैन। पहिला थियो विद्यालय सञ्चालन गर्नु, विद्यालय खोल्नु, यहाँ पञ्चहरूको, यहाँ चन्दलाधीशहरूको, यहाँ प्रधानमन्त्रीको पावर लगाउनु पर्थ्यो। अब त्यस्तो परिस्थिति छैन। यो परिस्थितिमा विद्यार्थी सङ्ख्याका आधारमा कक्षाहरू थपिन्छन्, हामी चिन्तन मनन गरौँ। अहिले हाम्रा बालबालिकाहरूलाई मैले फेरि पनि दोहोऱ्याउँछु, शिक्षकहरू पनि यहाँ हुनुहुन्छ, 5 कक्षाको इक्जाम पनि यो पटकदेखि नगर शिक्षाले सञ्चालन गर्दैछ, पढाउँदै नपढाइकन कक्षा चाहिँ बढोत्तरी गरिदिने।